वेलकम बैक। यहाँलाई स्वागत छ मेरो अर्को ब्लग भिडियोमा। अब आज अटोमा ट्राभलिङ हुँदैछ। सो अब आज सुरु गरौँ भिडियोलाई। यो मेरो बहिनी छोरी कलगैडा, म त्यसको बाउ बनगैडा, यो दाइ चाहिँ घर घोडा। हामी जाँदैछौँ। आजको हाम्रो अटो ब्लग हुनेछ। सो हेर्नुहोस् कस्तो हुँदो रहेछ आज दिनभरिको ब्लगिङ मेरो। अहिले भने छोरोले अटो चलाइरहेको छ, ड्राइभर छोरो हो। म पछाडि बसेको छु। यो छ हाम्रो घर गाउँको बाटो। यस्तो छ। यिनीहरू पनि किनभने स्कुल जाँदैछ, त्यही भएर यिनीहरूलाई पनि सँगै लिएर जाँदैछु म।